सेक्सन 18 अपोइन्टमेन्ट अफ द लिक्विडेटर। लिक्विडेटरको काम भनेको चाहिँ लिक्विडेसन गरिदिनु हो। डिजल्भ भएको इन्स्योररको एसेट सेल गरेर चाहिँ लायबिलिटी पे गरिदिनु काम भनेको चाहिँ लिक्विडेटरको हो। इन्स्योरर चाहिँ यदि रेजिस्ट्रेसन क्यान्सल भयो र डिजल्भ भएपछि चाहिँ गभर्मेन्ट अफ नेपालले चाहिँ लिक्विडेटर चाहिँ अपोइन्ट गरिदिन्छ। र पावर भनेको चाहिँ लिक्विडेटरको पावर भनेको चाहिँ अन्डर कम्पनीज एक्ट 2063 हुन्छ। फोर्सफुल्ली लिक्विडेसन गर्दाखेरि चाहिँ आफैले लिक्विडेटर चाहिँ अपोइन्ट गर्न पाउँदैन, अरूले चाहिँ लिक्विडेटर चाहिँ अपोइन्ट गरिदिनुपर्छ र त्यो अरू चाहिँ लमा मेन्सन गरिएको हुन्छ। आफू सल्भेन्ट छ भने मात्र आफ्नो इच्छाले चाहिँ बन्द गर्न पाउँछ। फोर्सफुल्ली एज एन पनिसमेन्ट बन्द गरिएको छ भने चाहिँ यस्तो केसमा लिक्विडेटर अपोइन्ट गर्नु पर्यो भने चाहिँ आफूले गर्न पाउँदैन, अरूले गर्नुपर्छ। र अरू भनेको चाहिँ गभर्मेन्ट अफ नेपाल हुन्छ। र आफ्नो इच्छाले भयो भने चाहिँ भोलुन्टरीली हुन्छ, फोर्सफुल्ली भयो भने चाहिँ एज एन पनिसमेन्ट भनिन्छ। Account and records of the insurer. Maintain accounts and record according to the rules by the insurer. यो इन्स्योररले चाहिँ अकाउन्ट्स एन्ड द रेकर्ड्सहरू चाहिँ एज पर द रुल्स चाहिँ मेन्टेन गर्नुपर्छ। सेपरेट अकाउन्ट टु बी मेन्टेन्ड। अनि इफ यो इन्स्योररले चाहिँ इन्स्योरेन्स बिजनेसको साथसाथै अरू कुनै बिजनेसहरू पनि गर्छ भने अरू बिजनेस र यो इन्स्योरेन्स बिजनेसको चाहिँ सेपरेट अकाउन्ट चाहिँ मेन्टेन गर्नुपर्छ इन्स्योररले। इफ एनी इन्स्योरर ओपरेट्स एनी अदर बिजनेस अलङ विथ द इन्स्योरेन्स बिजनेस सच इन्स्योरर सेल मेन्टेन अ सेपरेट अकाउन्ट एन्ड रेकर्ड अफ इट्स इन्स्योरेन्स बिजनेस। इन्स्योरेन्स बिजनेसको लागि चाहिँ सेपरेट मेन्टेन गर्नुपर्छ। द इन्स्योरर हु डिल्स विथ मोर देन वान इन्स्योरेन्स बिजनेस सेल मेन्टेन अ सेपरेट अकाउन्ट एन्ड रेकर्ड फर इच क्याटेगोरिज अफ द इन्स्योरेन्स बिजनेस। अब यो चाहिँ यदि इन्स्योरेन्स बिजनेसभित्र नै कतिवटा हुन्छ, एउटा भनेको चाहिँ नन लाइफभित्र पनि डिफ्रेन्ट हुन्छ र डिफ्रेन्ट चाहिँ गर्छ भने चाहिँ उनीहरूको चाहिँ रेकर्ड चाहिँ डिफ्रेन्ट नै मेन्टेन गर्नुपर्छ। अनि इन्स्योरेन्स फन्ड भनेको चाहिँ एउटा क्याटेगोरी सब क्याटेगोरीको फन्ड चाहिँ अर्कोमा युज गर्न चाहिँ पाउँदैन। जस्तै मोटर इन्सुरेन्सको मराइनमा युज गर्न पाएन, मोराइनको चाहिँ मोटरमा गर्न पाएन, यस्तै एक्जाम्पल। अनि एज इन्स्योरर सेल मेन्टेन अ सेपरेट फन्ड फर इच क्याटेगोरी अफ इन्स्योरेन्स बिजनेस अफ द अमाउन्ट टु बी रिसिभ फ्रम इच इन्स्योरेन्स बिजनेस सेल बी डिपोजिटेड इन द कन्सर्न फन्ड। जहाँबाट जुनबाट आएको फन्ड हो त्यहीमा चाहिँ गएर डिपोजिट गर्नु पर्यो। जस्तै मोटरको लागि आएको छ भने मोटरकै फन्डमा गएर डिपोजिट गर्नु पर्यो, मराइनमा गएर चाहिँ डिपोजिट गर्नु भएन। द फन्ड मेन्टेन फर इच क्याटेगोरिज अफ इन्स्योरेन्स बिजनेस सेल नट बी युटिलाइज टु बियर द लायबिलिटिज रिलेटिङ टु द अदर क्याटेगोरिज अफ द इन्स्योरेन्स बिजनेस। यदि मोटरको लागि आएको फन्ड चाहिँ मराइनको लागि चाहिँ मराइनको लायबिलिटिज बियर गर्न चाहिँ युज गर्नु भएन, त्यो चाहिँ मोटरको नै लायबिलिटी बियर गर्नलाई मात्र चाहिँ युज गर्नु पर्यो। सेक्सन 22 कम्पलसरी रिजर्भ फन्ड। यो कम्पलसरी रिजर्भ फन्ड भनेको चाहिँ मेन्टेन गर्नै पर्ने फन्ड, इन्स्योररले चाहिँ कम्पलसरीली मेन्टेन गर्नै पर्ने फन्ड। र लाइफ इन्सुरेन्सको केसमा भनेको चाहिँ कति प्रोभिजन चाहिँ मेन्टेन गर्नुपर्छ भन्दा चाहिँ जति एक्चुअरीले चाहिँ भ्यालुएसन गरेको हुन्छ एटलिस्ट त्यो एक्चुअरीले भ्यालुएसन गरेको जति चाहिँ मेन्सन गर्नै पर्यो। नन लाइफ इन्सुरेन्सको केसमा भनेको चाहिँ एटलिस्ट 50% अफ द नेट इन्सुरेन्स प्रिमियम, जति नेट इन्सुरेन्स प्रिमियम कलेक्ट गर्छ त्यसको 50% चाहिँ कम्पलसरी रिजर्भ फन्डमा चाहिँ राख्नुपर्छ। और 50% अफ द नेट प्रॉफिट, 50% अफ नेट इन्सुरेन्स प्रिमियम और नेट प्रॉफिट 50% अफ नेट इन्सुरेन्स प्रिमियम और नेट प्रॉफिट चाहिँ कम्पलसरी रिजर्भ फन्डमा चाहिँ राख्नुपर्छ। नन लाइफले, लाइफको हो भने चाहिँ एटलिस्ट एक्चुअली भ्यालुएसन गरेको जति अमाउन्ट। प्रोभिजन भनेको चाहिँ 115% अफ द क्लेम बट नट सेटल एट द फिस्कल इयर एन्ड अनसेटल लायबिलिटी। जति क्लेम हुन सक्छ त्यसको 115% जति चाहिँ हामीले चाहिँ प्रोभिजन चाहिँ राख्नुपर्छ। प्रोभिजन रिलेटिङ च्याप्टर 5 प्रोभिजन रिलेटिङ टु द इन्स्योरेन्स एजेन्ट सर्वेयर एन्ड ब्रोकर। यो च्याप्टर 5 ले चाहिँ इन्स्योरेन्स एजेन्ट, सर्वेयर र ब्रोकरको बारेमा चाहिँ भनेको छ। को चाहिँ हुन पाउँछ, कस्तो चाहिँ डिस्क्वालिफिकेसन हुन्छ, अनि रेजिस्ट्रेसन यिनीहरूको चाहिँ रिरेजिस्ट्रेसन रिन्युअल यिनीहरूको प्रोसेस सबै चाहिँ च्याप्टर 5 मा भनेको छ। इन्स्योरेन्स एजेन्ट भनेको चाहिँ कुनै पनि नेचुरल पर्सन पनि हुन पाउँछ र लिगल पर्सन पनि हुन पाउँछ। इन्स्योरेन्स एजेन्ट हुनको लागि क्वालिफिकेसन भनेको चाहिँ पास एसएलसी और इक्विभ्यालेन्ट हुन पर्यो। अनि अब्टेन द ट्रेनिङ अफ द इन्स्योरेन्स एजेन्ट फ्रम द बोर्ड और रिकग्नाइज इन्टिटिज। इन्स्योरेन्स एजेन्टको लागि चाहिँ दुईटा क्वालिफिकेसन छ, यस दुईटा चाहिँ रिक्वायरमेन्ट छ, यो चाहिँ फुलफिल गर्नु पर्यो। एउटा भनेको चाहिँ एसएलसी और इक्विभ्यालेन्ट चाहिँ पास गर्नु पर्यो र ट्रेनिङ लिएको हुनु पर्यो बोर्डबाट या त रिकग्नाइज इन्टिटिजबाट। अनि यसको इन्स्योरेन्स एजेन्टको रेजिस्ट्रेसन भनेको चाहिँ एप्लाई फर द रेजिस्ट्रेसन विथ एप्लिकेसन एट द प्रेस्क्राइब फर्मेट।
इन्स्योरेन्स एजेन्ट हुनको लागि चाहिँ पहिला सुरु चाहिँ के गर्नु पर्यो एप्लाई गर्नु पर्यो फर द रेजिस्ट्रेसन विथ एप्लिकेसन एट द प्रेस्क्राइब फर्मेट प्रेस्क्राइब डकुमेन्ट एकाडेमिक ट्रेनिङ सर्टिफिकेट एन्ड द रिकमेन्डेसन लेटर अफ द कन्सर्न इन्स्योरर जोसँग चाहिँ काम गर्न लागेको छ इन्स्योरेन्स एजेन्ट भएर उसको चाहिँ रिकमेन्डेसन लेटर चाहियो र बोर्डले चाहिँ इफ फाइन्ड एप्रोप्रिएट कलेक्ट द रेजिस्ट्रेसन फी एन्ड रेकर्ड इट्स नेम एट द रजिस्टर एन्ड इस्यु द इन्स्योरेन्स एजेन्ट रेजिस्ट्रेसन सर्टिफिकेट अनि एप्रोप्रिएट छैन भने चाहिँ रिजेक्सन विथ रिजन रिन्युवल अफ द रेजिस्ट्रेसन सर्टिफिकेट भनेको चाहिँ चैत्र एन्डभन्दा अगाडि चाहिँ रिन्युवल गराउनुपर्छ रिन्यू बाई पेइङ द रिन्युवल फी अफ ₹200 ₹200 रिन्युवल फी तिरेर चाहिँ रिन्युवल गराउनुपर्छ र 2 महिना यो चैत्र एन्ड भएको 2 महिना सम्म पनि रिन्युवल गराएन भने इफ फेल रिन्युअर बाई पेइङ एडिसनल ₹100 फी पे गरेर चाहिँ रिन्यू गराउनुपर्छ र यो 2 महिना एक्सपायर भएको 4 मन्थ्स भइसक्यो 2 महिना एक्सपायर भएको 4 मन्थ्स भइसक्यो त्यही पनि चाहिँ रिन्यू गराउँदैन भने चाहिँ अब ₹5 पर डेको हिसाबमा हुन्छ र यो 4 मन्थ्स एक्सपायर भएको आफ्टर 6 मन्थ अफ द एक्सपायरी अफ 4 मन्थ्स भए चाहिँ क्यान्सलेसन अफ द रेजिस्ट्रेसन हुन्छ Insurance intermediaries. Insurance intermediaries are insurance agents, surveyor and the brokers. Authorized capital भनेको चाहिँ कुनै पनि कम्पनीको अथोराइज क्यापिटल भनेको चाहिँ त्यसको चाहिँ एमओएमा चाहिँ लेखिएको हुन्छ म्याक्सिमम अमाउन्ट कलेक्टेड बाई द ब्याङ्क सर्वेयर अब सर्वेयर हुनको लागि चाहिँ एक्सपिरियन्स भनेको चाहिँ एटलिस्ट 10 इयर्स अफिसर लेभलमा चाहिँ इन्स्योरर भएर चाहिँ काम गरेको हुनु पर्यो or ब्याचलर डिग्री एट द इन्स्योरेन्स अर इन्जिनियरिङ अर चार्टर एकाउन्टेन्ट हुनु पर्यो र अब्टेन अ ट्रेनिङ प्लस एन्ड यो चाहिँ एन्ड यो दुईटामा जुन भए नि भयो र प्लस अब्टेन अ ट्रेनिङ कन्डक्टेड बाई द बोर्ड अनि बोर्डबाट कन्डक्ट गरेको चाहिँ ट्रेनिङ चाहिँ अब्टेन गरेको हुनुपर्छ यो चाहिँ हुनैपर्छ यो दुईटामा यो जुन भए नि भयो एउटा हुनु पर्यो यो चाहिँ हुनैपर्छ अब्टेन अ ट्रेनिङ कन्डक्टेड बाई द बोर्ड अनि रेजिस्ट्रेसन फी एन्ड द रिन्युवल फी अफ द सर्वेयर यो सर्वेयरमा चाहिँ क्लास छुटाएको हुन्छ ए क्लास बी क्लास सी क्लास एन्ड डी क्लास भनेर क्लास छुटाउने बेसिस भनेको चाहिँ नम्बर अफ एन इयर्स अफ एन एक्सपिरियन्स हो रिन्युवल फी पनि रेजिस्ट्रेसन फी जति छ त्यति नै पे गर्नुपर्छ अदर एज सेम एज अ इन्स्योरेन्स एजेन्ट अरू भनेको चाहिँ इन्स्योरेन्स एजेन्ट जस्तै हो क्लास छुटाउने बेसिस भनेको चाहिँ हाम्रो नम्बर अफ इयर्स एक्सपिरियन्स हुन्छ रिन्युवल फी भनेको चाहिँ केमा बेस छ भन्दा चाहिँ यो रेजिस्ट्रेसन फीमा जुन क्लासको चाहिँ रेजिस्ट्रेसन गरेको हो त्यही हिसाबमा चाहिँ रिन्युवल फी हुन्छ र ए क्लासको रेजिस्ट्रेसन फी भनेको चाहिँ 12,000 छ सर्वेयरको बी क्लासको चाहिँ 9,000 छ सी क्लासको 7,000 र डी क्लासको चाहिँ 5,000 छ अनि जुन क्लासको रेजिस्ट्रेसन सर्टिफिकेट लिन चाहन्छ त्यही क्लासको चाहिँ रेजिस्ट्रेसन फी चाहिँ हामीले चाहिँ पे गर्नु पर्यो अनि यो पछि रिन्यू गराउँदा पनि त्यही अनुसार नै हुन्छ 5,000 विच मे बी डिफरेन्ट अन द बेसिस अफ द क्लास र रिन्युवल 500 को बेसिस अनि 50 पर डे यो चाहिँ फाइन एज अ फाइन ब्रोकर अब ब्रोकर हुनलाई चाहिँ शुड मस्ट बी द कर्पोरेट बडी अर द कम्पनी ब्रोकर भनेको चाहिँ शुड मस्ट बी द कर्पोरेट बडी अर द कम्पनी इस्टाब्लिस एज पर द कम्पनीज एक्ट 2063 अथोराइज क्यापिटल यो ब्रोकरको अथोराइज क्यापिटल चाहिँ प्रेस्क्राइब बाई द बोर्डले चाहिँ प्रेस्क्राइब गरेको हुन्छ र यो बोर्डले प्रेस्क्राइब गरेको चाहिँ अथोराइज क्यापिटलको 25% चाहिँ गएर कमर्सियल ब्याङ्कमा चाहिँ फिक्स डिपोजिटमा चाहिँ राखेको हुनुपर्छ डिपोजिट 25% of the authorized capital at the fixed deposit at the commercial bank. General manager यो ब्रोकरमा चाहिँ जेनरल म्यानेजर हुनको लागि चाहिँ एटलिस्ट 15 years अफ द एक्सपिरियन्स हुनु पर्यो 15 years एक्सपिरियन्स एट द इन्स्योरेन्स फिल्ड अदर एज प्रेस्क्राइब जे डकुमेन्ट्स चाहिएको छ त्यो सबै डकुमेन्ट्सहरू चाहिँ बुझाउनु पर्छ रेजिस्ट्रेसन गर्दाको फी भनेको चाहिँ यसको चाहिँ अलि बढी छ जति नै हुनसक्छ यो चाहिँ एक्जाम्पल लिएको हो 25,000 रिन्यू चाहिँ जति रेजिस्ट्रेसन फी छ त्यही नै रिन्युवल फी चाहिँ पे गर्नु पर्यो त्यति नै रिन्युवल जति रेजिस्ट्रेसन फी त्यति नै रिन्युवल फी गर्नु पर्यो यो ब्रोकरको केसमा चाहिँ जति रेजिस्ट्रेसन फी हुन्छ त्यति नै रिन्युवल फी चाहिँ पे गर्नु पर्यो इफ फेल्स अनि त्यही हिसाबमा चाहिँ हुन्छ इफ क्यान्सलेसन इफ क्यान्सल गरेको छ भने चाहिँ 5 yearsसम्म चाहिँ रेजिस्ट्रेसन यो ब्रोकरको रेजिस्ट्रेसन इफ क्यान्सल गरेको छ इफ ब्रोकरको चाहिँ रेजिस्ट्रेसन चाहिँ क्यान्सल गरेको छ भने चाहिँ 5 yearsसम्मको लाई चाहिँ एप्लाई गर्न चाहिँ पाउँदैन Section 32 Disqualification for obtaining the license of the insurance agent, surveyor or broker.
has not attained the age of 16 16 वर्ष पुगेको छैन, अनसाउन्ड माइन्ड इन्सल्भेन्ट, पहिला इन्सुरेन्स एजेन्ट हुँदा एज एन पनिसमेन्ट भोलुन्टरीली होइन, एज एन पनिसमेन्ट चाहिँ इन्सुरेन्स एजेन्टको चाहिँ रजिस्ट्रेसन क्यान्सल भएको छ भने फेरि रजिस्ट्रेसन चाहिँ गर्न पाउँदैन। एज एन पनिसमेन्ट भएको कारणले चाहिँ फेरि चाहिँ गर्न पाउँदैन, भोलुन्टरी भएको भए चाहिँ पाउँथ्यो। सेक्सन 33 क्यान्सलेसन अफ द लाइसेन्स अफ द इन्सुरेन्स एजेन्ट सर्भेयर र ब्रोकर। कस्तो केसमा चाहिँ क्यान्सलेसन हुन्छ भन्दाखेरि चाहिँ सब्सट्यान्टिभ ल भनेको चाहिँ ल अनुसार काम गरेन भने चाहिँ क्यान्सलेसन हुन्छ, र रेजिस्ट्रेसन चाहिँ रिन्युअल गरेन भने चाहिँ क्यान्सलेसन हुन्छ, र प्रोसिड्युरल ल भनेको चाहिँ अपर्च्युनिटी टु डिफेन्ड सुड मस्ट बी गिभन। फन्ड्स एन्ड अडिट सेक्सन 34 च्याप्टर 6 मा चाहिँ फन्ड्स एन्ड अडिटको बारेमा चाहिँ प्रिस्क्राइब गरिएको छ। सेक्सन 34 फन्ड्स अफ द बोर्ड। द बोर्ड सेल हेभ अ सेपरेट फन्ड अफ इट्स ओन। यो इन्सुरेन्स बोर्डको चाहिँ आफ्नो एउटा सेपरेट फन्ड्स चाहिँ हुनु पर्यो। एन्ड द फलोइङ अमाउन्ट सेल कन्सिस्ट इन द फन्ड। यो अमाउन्टहरू चाहिँ त्यो फन्डमा चाहिँ राखिएको हुन्छ। कुन कुन अमाउन्ट भन्दाखेरि चाहिँ द अमाउन्ट रिसिभ फ्रम द नेपाल गभर्मेन्ट, द अमाउन्ट रिसिभ फ्रम द फोरेन गभर्मेन्ट एन्ड द इन्स्टिट्युसन एन्ड द एसोसिएसन्स, द अमाउन्ट रिसिभ एट द नेम अफ द नेम एन्ड नेम रेजिस्ट्रेसन एन्ड रिन्यू फी फ्रम द एजेन्ट सर्वे एन्ड द ब्रोकर, द अमाउन्ट रिसिभ एज अ सर्भिस चार्ज, द अमाउन्ट रिसिभ फ्रम द एनी अदर सोर्सेस, अरू सोर्सेसबाट पनि आएको अमाउन्ट चाहिँ यो फन्डमा चाहिँ मेन्टेन गर्नुपर्छ। यो इन्सुरेन्स बोर्डले चाहिँ एउटा सेपरेट फन्ड चाहिँ मेन्टेन गर्नु पर्यो। यो फन्डभित्र चाहिँ यो अमाउन्टहरू चाहिँ राख्नु पर्यो, यहाँबाट आएको अमाउन्टहरू चाहिँ यो फन्डमा राख्नु पर्यो। र एक्सपेन्सेस अफ द बोर्ड टु बी बर्न बाई द फन्ड। र इन्सुरेन्स बोर्डले चाहिँ आफ्नो एक्सपेन्सेस चाहिँ यही फन्डबाट नै बियर गर्नुपर्छ। अकाउन्ट्स एन्ड अडिट। द बोर्ड सेल एक्युरेटली मेन्टेन द अकाउन्ट एन्ड द रेकर्ड अफ इट्स फाइनेन्सियल ट्रान्जेक्सन। बोर्डले चाहिँ आफ्नो चाहिँ अकाउन्ट्स एन्ड रेकर्ड्स चाहिँ मेन्टेन गर्नुपर्छ होइन, फाइनेन्सियल स्टेटमेन्ट्सहरू चाहिँ मेन्टेन गर्नुपर्छ। द बोर्ड सेल एक्युरेटली मेन्टेन द अकाउन्ट्स एन्ड रेकर्ड अफ इट्स फाइनेन्सियल ट्रान्जेक्सन स्टेटमेन्ट अफ एभ्री इन्कम एन्ड एक्सपेन्डिचर। यो बोर्डमा भएको एभ्री इन्कम एन्ड एक्सपेन्डिचरको चाहिँ फाइनेन्सियल स्टेटमेन्ट चाहिँ एक्युरेटली चाहिँ बोर्डले चाहिँ मेन्टेन गर्नुपर्छ। द अडिट अफ द बोर्ड भनेको चाहिँ रेगुलेटरी बडी हो, सो यसको अडिट भनेको चाहिँ अफिस अफ अडिटर जेनरलले चाहिँ गर्छ। गभर्मेन्ट अफ नेपाल हेज राइट टु चेक्स द बुक अफ अकाउन्ट। यो बोर्डको चाहिँ बुक्स अफ अकाउन्ट चेक गर्ने राइट चाहिँ गभर्मेन्ट अफ नेपाललाई चाहिँ छ, र गभर्मेन्ट अफ नेपालले चाहिँ कुनै पनि टाइममा चाहिँ यो बोर्डको चाहिँ अकाउन्ट्सहरू चाहिँ चेक गर्न सक्छ।